नमस्ते साथीहरू, आज चाहिँ म हु एम आई मुभीको एउटा एक्सप्लेनेसन लिएर आएकी छु। यो एउटा सस्पेन्स कथा हो जसमा साइबर क्राइम र कम्प्युटर ह्याकिङको बारेमा बताइएको छ। यसको सबैभन्दा राम्रो पार्ट चाहिँ यस मुभीको अन्त्यमा देखाइएको छ। यस मुभीको सुरुमा एउटा केटालाई देखाइन्छ जसले चाहिँ कसैलाई फोन गरेर म दुनियाँको सबैभन्दा खतरनाक ह्याकर हो, यदि मैले चाहे भने म दुनियाँबाट आफूलाई लुकाएर राख्न सक्छु, तर म अब यस्तो गर्न चाहन्न भन्छ। यसपछि ऊ एउटा फ्ल्याटभित्र जान्छ जहाँ चाहिँ मानिसहरूको लासहरू यताउति छरिएर रहेका हुन्छन्। उसले जमिनबाट एउटा गोलीको कभर उठाएर आफैसँग प्रश्न सोध्छ, हु एम आई, मतलब म को हुँ। अनि ऊ आफूले आफूलाई उत्तर दिन्छ, आई एम बेन्जामिन, म बेन्जामिन हुँ। त्यसपछि बेन्जामिन एउटा ठाउँमा जान्छ जहाँ उसलाई इन्ट्रोगेसन रुममा देखाइन्छ। खासमा बेन्जामिन बर्लिनको एउटा ह्याकर हुन्छ र ह्याकिङको दुनियाँमा उसको नाम हु एम आई हुन्छ। बेन्जामिनको अगाडि एउटा महिला आएर बस्छिन्, यिनी साइबर डिभिजनको हेड हुन्छन्। यी महिलाको नाम हना हुन्छ। हनाले बेन्जामिनसँग भन्छन्, त मसँग भेट्न चाहन्थिस्, अब भन्। बेन्जामिनले मनमनै सोध्छ, यो एउटा जेलिएको धागो जस्तै हो जसको न कुनै अन्त्य छ न कुनै सुरुवात, अनि यसको बिचमा म फसिरहेको छु। यसपछि कथाको सिन पास्टमा देखाउँछ जहाँ बेन्जामिन आफ्नो बारेमा भन्छ। उसले भन्छ, सानैबाट म एउटा सुपर हिरो बन्न चाहन्थेँ, म त्यो काम गर्न चाहन्थेँ जुन चाहिँ यो दुनियाँमा कसैले गर्न सक्दैन। जसरी सुपरम्यान, स्पाइडरम्यान, ब्याटम्यानको प्यारेन्ट्सलाई मारिदिएका थिए, ती सुपर हिरोसँग एउटा दुःखदायक कहानी थिए, त्यस्तै मसँग पनि मेरो दुःखद कहानी छ। जब म जन्मिएँ, मेरो बुवा सधैँको लागि हामीलाई छाडेर फ्रान्स गए। मैले उहाँलाई कहिले देखिनँ। जब म 8 वर्षको थिएँ, मेरी आमाले आत्महत्या गर्नुभयो। मेरो हजुरआमाको पिता वर्ल्ड वार II मारिनुभयो। उहाँ रसियाबाट कहिले फर्केर आउनु भएन, तर उहाँको साथीले 3वटा गोलीको कभर लिएर आए। मेरो आमाले आफू जिउँदो हुने बेलासम्म त्यो गोलीहरूलाई सम्हालेर राख्नुभयो। मेरो आमाको मृत्युपछि मेरो हजुरआमाले मलाई पाल्नुभयो। अब फेरि कथा प्रेजेन्टमा आउँछ जहाँ हनाले बेन्जामिनलाई भन्छन्, म कुनै साइकोलोजिस्ट होइन, तैँले मलाई फ्रेन्ड्स ग्रुप र मिस्टर एक्सको बारेमा केही भन्नेवाला थिइस्। खासमा फ्रेन्ड्स ग्रुप एउटा ह्याकिङ ग्रुप हो जुन चाहिँ रसियाको हो, जुन चाहिँ धेरै कुख्यात हुन्छ, जसमा 4 जना मेम्बर हुन्छन्। अनि मिस्टर एक्स चाहिँ डार्क वेबको दुनियाँको यस्तो नाम हुन्छ जो चाहिँ सबैभन्दा ठुलो ह्याकर मानिन्थ्यो, तर मिस्टर एक्सको बारेमा कोही पनि केही जान्दैनथे। डार्क नेट इन्टरनेटको यस्तो दुनियाँ हुन्छ जहाँ दुनियाँको सबै कालो कामहरू हुन्थे। डार्क नेटमा कोही कसैलाई मेसेज वा कुनै इन्फर्मेसन पठाउँछन् भने कोही कसैलाई ट्र्याक गर्न सक्दैनन्। बेन्जामिन हनालाई भन्छ, यदि तपाईँलाई सत्य तथ्य लगाउन छ भने तपाईँले हरेक डिटेललाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ। बेन्जामिन भन्न सुरु गर्छ, 14 वर्षको हुने बेलाबाटै कम्प्युटर चलाउन सुरु गरेँ र मैले प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेँ र मैले पहिलोपल्ट कुनै सिस्टमलाई ह्याक गरेँ र पहिलोचोटि मलाई अन्तहीन दुनियाँको बारेमा महसुस भयो। अनि पहिलोपल्ट नै मलाई महसुस भयो कि म केही कुरामा राम्रो छु, ममा केही ट्यालेन्ट छ। जहाँ पुरै दुनियाँ इन्टरनेट वेबसाइटमा आफ्नो टाइम वेस्ट गरिरहेको थिएँ, त्यही म आफ्नो अर्को दुनियाँ बनाउँदै थिएँ। यहाँ तपाईँ जे चाहे त्यही बन्न सक्नुहुन्छ। डार्क नेटमा धेरै ह्याकरहरू थिए, तर मेरो भने एउटै हिरो थियो, मिस्टर एक्स। डार्क नेटमा धेरै ह्याकरहरू थिए तर मेरो भने एउटै हिरो थियो जसको नाम थियो मिस्टर एक्स। मिस्टर एक्सको बारेमा कोही कसैले केही जान्दैनथे। उसको असली नाम के थियो, ऊ कहाँबाट आयो, उसले कहाँबाट आफ्नो सिस्टम अपरेट गर्थ्यो। मिस्टर एक्सको 3वटा रुल्स थियो। पहिलो, कुनै पनि सिस्टम सेफ हुन्न, सधैँ त्यही चिजलाई टार्गेट गर जुन चाहिँ लगभग इम्पोसिबल छ। साइबर स्पेसमा सधैँ मस्ती गर, त्यसलाई धेरै गम्भीर रूपमा नसोच। बेन्जामिन अब फेरि आफ्नो बारेमा भन्न थाल्दछ, म कहिले युनिभर्सिटी गइनँ र मैले पिज्जा डेलिभरीको काम गर्नु पर्यो। एक रात जब म पिज्जा डेलिभरी गर्न केही स्टुडेन्ट माझ गएँ, तब त्यहाँ मैले एउटा केटीलाई देखेँ जसको नाम थियो मरी। मरी पहिलो मसँगै पढ्थे। म मरीलाई मन पराउँथेँ। त्यहाँ जति पनि स्टुडेन्ट थिए सबैजना एक्जामको तयारी गर्दै थिए, तर मरीको तयारी भएको थिएन। म मरीको मद्दत गर्न चाहन्थेँ ताकि म मरीको नजरमा सुपर हिरो बन्न सकूँ। मरीलाई पनि मसँग प्रेम होस्, हाम्रो बिहे होस् अनि बच्चा बच्ची पनि। बेन्जामिन आफ्नै सपनामा हराउँछ अनि ऊ सोच्छ कि उसले मरीको सहायता जसै पनि गर्नेछ। बेन्जामिन मरीको युनिभर्सिटी पुग्छ किनकि उसलाई आफ्नो सिस्टम युनिभर्सिटीको सर्भरसँग कनेक्ट गर्नुपर्ने हुन्छ।
अनि ऊ युनिभर्सिटी पुगेर सर्भरमा कनेक्ट गरेर त्यहाँबाट क्वेसन पेपरलाई कपी गर्छ। तर त्यति बेला नै सिक्युरिटी गार्ड त्यहाँ आइपुग्छ र बेन्जामिन समातिन्छ। बेन्जामिनको कुनै पनि क्रिमिनल रेकर्ड हुँदैन, त्यसै कारण जजले उसलाई 50 घण्टाको सामाजिक काम गर्नुपर्ने सजाय सुनाएर छाडिदिन्छ। बेन्जामिनलाई अब 50 घण्टा सरसफाइ गर्नुपर्ने हुन्छ, गल्ली र सडकहरूलाई सफा गर्नुपर्ने हुन्छ। जब बेन्जामिन सफाइ गर्दै हुन्छ उसको अगाडि एउटा केटा आउँछ, उसलाई पनि उस्तै काम दिएको हुन्छ अनि त्यो केटाले बेन्जामिनलाई सोध्छ तैँले के गरिस् र यो सजाय पाइस्। बेन्जामिनले भन्छ मैले युनिभर्सिटीको सिस्टम सर्भरलाई ह्याक गरेँ। अनि त्यो केटाले भन्छ म पनि एउटा ह्याकर हुँ। उसको नाम म्याक्स हुन्छ। म्याक्स बेन्जामिनभन्दा ठ्याक्कै उल्टो स्वभावको हुन्छ। जहाँ बेन्जामिन लजालु र अन्तर्मुखी हुन्छ भने म्याक्स बहिर्मुखी र स्मार्ट हुन्छ। यिनीहरू दुवै साथी बन्छन्। म्याक्सले बेन्जामिनलाई बेलुकीको पार्टीमा बोलाउँछ, जहाँ म्याक्सले बेन्जामिनलाई अरू थप 2 साथीहरूसँग चिनाउँछ, जसको नाम पल र स्टिफन हुन्छ। यिनीहरू पनि ह्याकर नै हुन्छन्। यिनीहरूले बेन्जामिनलाई भन्छन् म्याक्सले हामीलाई भने थियो त कम्प्युटर ल्याङ्ग्वेजमा एकदम सार्प छस् रे, हामीलाई साबित गरेर देखा। बेन्जामिन उनीहरूको सिस्टममा बस्छ र केही मिनेटमै पुरै एरियाको विद्युत सिस्टमलाई ह्याक गरेर बत्तीहरू निभाइदिन्छ। यतिकैमा त्यहाँ पुलिस आउँछ। खासमा पुलिस त्यहाँ तिनीहरूको पार्टीको कारणले आउँछन्। त्यस पार्टीमा एकदम हल्ला र धेरै मानिसहरू हुन्छन्। जसै पुलिस त्यहाँ आउँछन् ती 4 जना तल जान्छन्। त्यस पार्टीमा मरी पनि हुन्छन्, जसलाई बेन्जामिन सानैबाट मन पराउँथ्यो। मरी उसलाई भन्छे त त्यही पिज्जा डेलिभरी गर्ने केटा होइन। यसपछि ती सबै त्यहाँबाट भाग्छन्। जब म्याक्स, स्टिफन र पल त्यहाँबाट जान्छन् तब त्यहाँ बेन्जामिन र मरी मात्र बस्छन्। अब मरीलाई याद आउँछ बेन्जामिन र ऊसँगै पढ्थे। मरीलाई पहिला यो कुरा याद हुँदैन थियो। त्यसपछि बेन्जामिन र पल नक्ली आइडी बनाएर सरकारी सेमिनारमा जान्छन्, जहाँ हिटलरको बारेमा प्रेजेन्टेसन हुनेवाला थियो। यिनीहरू त्यस सर्भरलाई ह्याक गर्छन्। नजिकै यिनीहरू भ्यानमा बस्छन्। जब सेमिनारमा हिटलरको बारेमा प्रेजेन्टेसन दिन सुरु हुन्छ अनि यिनीहरूले हिटलरको असली प्रेजेन्टेसनको सट्टा फनी भिडियो भ्यानबाट प्ले गरिदिन्छन्, जसले गर्दा त्यहाँ बसेका सबै सरकारी कर्मचारीहरू आश्चर्यमा पर्छन्। तर त्यहाँको सेक्युरिटीले थाहा पाउँछन् भ्यानभित्र बसेर कोही यो सबै गर्दैछन्। योभन्दा पहिला कि उनीहरू समातिन्थे तिनीहरू भ्यान लिएर त्यहाँबाट भागिहाल्छन्। यसो गर्नमा तिनीहरूको कुनै खास उद्देश्य हुँदैन, खालि यिनीहरूले यो रमाइलोको लागि मात्र गरेका हुन्छन्। अब यिनीहरूले डिसाइड गर्छन् कि यिनीहरू मिलेर एउटा ग्रुप बनाउँछन्। यिनीहरूले बेन्जामिनको हजुरआमाको घरलाई आफ्नो हेड क्वार्टर बनाउँछन्। यिनीहरूले आफ्नो ग्रुपको नाम पनि राख्छन् क्ले, जसको फुल फर्म हुन्छ क्लाउन्स लाफिङ एट यु। अब मुभीलाई प्रेजेन्टमा देखाइन्छ, जहाँ बेन्जामिन हन्नाको अगाडि हुन्छ। हन्नाले उसलाई भन्छन् म तेरो कुरामा विश्वास कसरी गरौँ। अनि बेन्जामिनले उसलाई उसको बारेमा पुरा इतिहास भनिदिन्छ, किनकि यहाँ आउनुभन्दा पहिले उसले हन्नाको सिस्टम सर्भरलाई पनि ह्याक गरेको हुन्छ। उसले पुरै इन्फर्मेसन चाहिँ हन्नाको सिस्टमलाई ह्याक गरेर निकालिसकेको हुन्छ। अब फेरि बेन्जामिनले हन्नालाई भन्छ उनीहरूले बिस्तारै बिस्तारै ह्याकिङको काम अझै बढाइदिए ताकि ह्याकिङको दुनियाँमा उनीहरूको नाम फैलियोस्। उनीहरूले एकपछि अर्को गर्दै धेरै ह्याकिङ गर्दै गए र उनीहरूको नाम बिस्तारै बिस्तारै सोसल मिडियामा यति फैलिँदै गयो कि टिभी न्युजमा पनि उनीहरूको न्युज आउन सुरु भयो। क्ले ग्रुप अब एउटा साधारण ग्रुप मात्र रहेन, वर्ल्ड वाइड नै फेमस हुन्छ। यिनीहरू मिस्टर एक्सबाट आफ्नो बारेमा केही सुन्न चाहन्थे, किनकि मिस्टर एक्स यिनीहरूको रोल मोडल प्लस सबैभन्दा ठुलो ह्याकर हुन्छ। तर जब इन्टरनेटमा मिस्टर एक्ससँग क्ले ग्रुपको बारेमा सोधिन्छ तब मिस्टर एक्सले कुन क्ले ग्रुप, म यस ग्रुपको बारेमा केही जान्दिनँ, थाहा छैन भन्छ। यस्तो प्रतिक्रिया सुनेर म्याक्स एकदम रिसाउँछ र भन्छ हामी सबैभन्दा ठुलो लुजर हौँ। खासमा क्ले ग्रुपका सबै मिस्टर एक्सलाई इम्प्रेस गरेर उसको साथीको लिस्टमा सबैभन्दा माथि समावेश हुन चाहन्थे र यिनीहरू आफ्नो यस्तै प्रकारको कामलाई निरन्तरता दिँदै जान्छन्। एक दिन यिनीहरूलाई मिस्टर एक्सको मेसेज आउँछ। खासमा मिस्टर एक्सले एउटा सरकारी फाइल चोरी गरेको हुन्छ, जसमा क्ले ग्रुपको बारेमा साइबर क्राइम कमिसनले रिपोर्ट दिएको हुन्छ। क्ले ग्रुप खासमा ठुलो ग्रुप होइन, न त यो हानिकारक नै छ। यो कुराको मिस्टर एक्स मजाक उडाउँछ र भन्छ यिनीहरू बन्च अफ बेबिज हुन्, यानि कि यिनीहरू बच्चा हुन्। मिस्टर एक्सको कुराले यी 4 जना एकदम रिसाउँछन् र एकदम चिन्तित हुन्छन्। बेन्जामिनले भन्छ अब हामीले केही ठुलै काम गर्न पर्छ। उसले भन्छ बिएनडी जर्मन सेन्ट्रल इन्टेलिजेन्सलाई ह्याक गर्यो
भने बल्ल दुनियाँले हामीलाई चिन्नेछ। चारैजना यो कामका लागि राजी हुन्छन्। भोलिपल्ट यिनीहरू जर्मन सेन्ट्रल इन्टेलिजेन्सले फोहोर फाल्ने ठाउँमा जान्छन् र त्यहाँ उनीहरूले फोहोरमा केही खोज्छन् र तिनीहरूले त्यहाँ केही सेन्सिटिभ फाइल्स भेटाउँछन् जसमा केही इम्पोर्टेन्ट इमेल आइडी भेटिन्छ। यही इमेल आइडीको मद्दतले फिसिङ पेजको माध्यमबाट यिनीहरूले जर्मन सेन्ट्रल इन्टेलिजेन्स यानि कि BND बिल्डिङको भित्र जाने बाटो खोज्छन् अनि तिनीहरू त्यो बिल्डिङभित्र जान्छन्। बेन्जामिनले इन्टरनल सर्भरलाई ह्याक गरेर सारा डेटा कपी गर्छ र साथै प्रिन्टर पनि ह्याक गर्छन् र भोलि बिहान सबै प्रिन्टरबाट एउटै प्रिन्ट निस्किन्छ जसमा यिनीहरूको क्लाउनमा एउटै लोगो हुन्छ र त्यसमा लेखिएको हुन्छ प्ले वाज हियर नो सिस्टम इज सेफ। अनि राति यिनीहरू सबैजना पार्टी गरिरहेका हुन्छन्। त्यहाँ बेन्जामिनले मरी र म्याक्सलाई एक अर्कासँग किस गरिरहेको देख्छ। त्यही मरी जसलाई बेन्जामिन सानैबाट मन पराउँथ्यो। बेन्जामिन रिसाएर त्यहाँबाट जान्छ। बेन्जामिनका सबै साथीहरू उसलाई फकाउन उसको घर जान्छन् तर बेन्जामिन ढोकै खोल्दैन। बेन्जामिन सबै डेटा जुन जर्मन सेन्ट्रल इन्टेलिजेन्सबाट चोरेको हुन्छ त्यो MR-Xलाई पठाइदिन्छ ताकि उसलाई थाहा होस् कि ऊ सानोतिनो ह्याकर होइन र उसलाई बेन्जामिनले इम्प्रेस पार्न सकोस् र उसको साथीहरूको बीच आफ्नो नाम पनि मिसाउन सकोस्। भोलि बिहान फेरि एकपल्ट बेन्जामिनको साथीहरू उसको घरमा आउँछन्, उसलाई उठाउँछन्। बेन्जामिन र म्याक्स मरीको लागि झगडा गर्न लाग्छन्, एक अर्कामा लड्छन्। त्यति बेलै टिभीमा न्युज देख्छन् जसमा भनेको हुन्छ हिजो राति जर्मन सेन्ट्रल इन्टेलिजेन्स बिल्डिङमा केही ह्याकर्सहरू पसेर इम्पोर्टेन्ट फाइल र डेटाहरू चोरी गरे र यो डेटाबाट उनीहरूलाई यो थाहा भयो कि क्रिप्टन जो फ्रेन्च ग्रुपको एउटा मेम्बर थियो खासमा जर्मन सेन्ट्रल इन्टेलिजेन्सको लागि काम गर्थ्यो यानि कि BND को मान्छे थियो जो फ्रेन्च ह्याकिङ ग्रुपको सबै जानकारी जर्मन सेन्ट्रल इन्टेलिजेन्सको हेड हनालाई दिन्थ्यो। हना त्यही थिइन् जसलाई बेन्जामिन पुरै कहानी सुनाउँदै थियो। वास्तवमा बेन्जामिनले जुन डेटा चोरेको थियो उसले त्यो MR-X मतलब मिस्टर एक्सलाई पठाइदिन्छ। मिस्टर एक्सलाई यो डेटाबाट थाहा भयो कि क्रिप्टोन जुन फ्रेन्च ग्रुपको एउटा मेम्बर थियो, क्रिप्टोन खासमा एउटा एजेन्ट थियो। यसै कारण उनीहरूले उसको मर्डर गरिदिन्छन् अनि मर्डर गरेपछि त्यो डेटालाई त्यहीँ छोडिदिन्छन् ताकि सबै दोष क्ले ग्रुपलाई जाओस्। अनि यहाँबाट यो कुरा थाहा हुन्छ कि मिस्टर एक्स यानि कि MR-X फ्रेन्च ग्रुपको एउटा मेम्बर हो। तर यहाँ आश्चर्यको कुरा यो हुन्छ कि BNDबाट जुन डेटा बेन्जामिनले चोरेको हुन्छ यसको बारेमा उसले अरू 3वटा साथीहरूलाई केही थाहा नै दिएको हुँदैन। यो थाहा पाएपछि सबैजना बेन्जामिनसँग रिसाउँछन् र भन्छन् हामीले तँलाई भनेका थियौँ कि हामी सिर्फ प्रिन्टरलाई मात्र ह्याक गर्नेछौँ ताकि उनीहरूलाई यो थाहा हुन सकोस् कि हामी यहाँसम्म आउन सक्छौँ, तर तैँले उनीहरूको सिक्रेट फाइल्सलाई पनि चोरिस्। अब हामी सबै फस्यौँ। बेन्जामिनले भन्छ यो सब मैले तिमीहरूको लागि गरेँ ताकि इन्टरनेटको दुनियाँ डार्क वेबको दुनियाँमा हाम्रो नाम हुन सकोस् र हामी MR-X मतलब मिस्टर एक्ससम्म पुग्न सकौँ। तर अब पुलिस यिनीहरूको पछि छन्। बेन्जामिनले भन्छ यदि हामीलाई बस्नु छ भने असली मिस्टर एक्स को हो भनेर पत्ता लगाउनुपर्छ। मिस्टर एक्सको अनुहार सबैको अगाडि ल्याउनुपर्छ किनकि पुलिसले हामीलाई होइन मिस्टर एक्सलाई खोजिराखेको छ। अब यिनीहरूलाई मिस्टर एक्स जसलाई कसैले देखेको छैन उसलाई कुनै पनि हालतमा दुनियाँको अगाडि ल्याउनु छ ताकि यिनीहरूले आफूले आफूलाई निर्दोष साबित गर्न सकुन्। अब बेन्जामिन पब्लिक सिस्टमबाट मिस्टर एक्ससँग कन्ट्याक्ट गर्ने कोसिस गर्छ। बेन्जामिन उसको नजिक जान्छ र च्याटिङ गरेका हुन्छन् तर यस सिनलाई यसरी देखाइएको छ मानव मिस्टर एक्स र बेन्जामिन आम्ने सामने बसेर कुरा गरिरहेका छन्। अब बेन्जामिन मिस्टर एक्सको अगाडि बसेको हुन्छ र भन्छ जो डेटा मैले तँलाई दिएको थिएँ तैँले त्यसलाई रसियन माफियालाई बेच्दिस् र यसकारण अब सरकारले हामीलाई क्ले ग्रुप फ्रेन्च ग्रुप र साथै तँलाई पनि टेररिस्ट ह्याकिङ ग्रुप घोषणा गरिदियो जबकि हामी जान्दछौँ फ्रेन्च ग्रुपको मेम्बर पनि तै होस् जबकि त्यो तेरै ग्रुप हो र हामी पनि त्यसमा सामेल हुन चाहन्छौँ। मिस्टर एक्सले भन्छ यदि तिमीहरू यसमा सामेल हुन चाहन्छौ भने युरोपोलमा एक ट्रोजनलाई इन्स्टल गर्नुपर्नेछ। ट्रोजन खासमा कुनै पनि सिस्टममा पस्ने एउटा बाटो हुन्छ। यदि उसले यो काम गर्यो भने मिस्टर एक्स युरोपोलको सबै गतिविधि र उनको सिस्टममा कन्ट्रोल पाउन सक्छ। यो एउटा यस्तो अर्गनाइजेसन हुन्छ जसको अन्तर्गत देशका हर प्रकारको कानुनी गतिविधि चल्छ र मिस्टर एक्स अब त्यसमा कन्ट्रोल पाउन चाहन्छ, त्यसलाई आफ्नो हिसाबले बदल्न चाहन्छ।
जुन सिस्टममा बेन्जामिन बसेको हुन्छ त्यहाँ हना र पुलिस पनि पुग्छन्, तर योभन्दा पहिले कि हना उसलाई समात्थे, बेन्जामिन आफ्नो मास्क लगाएर त्यहाँबाट भाग्छ। त्यहाँबाट भागेपछि उसँग जति पनि हार्ड डिस्क हुन्छ त्यो सबै आफ्नो साथीहरूसँग मिलेर एसिडमा नष्ट गरिदिन्छ ताकि उनीहरूलाई कोही ट्र्याक गर्न नपाउन्। त्यसपछि उनीहरू युरोपोल कम्पनीभित्र प्रवेश गर्ने कोसिस गर्छन् जहाँ त्यो सिस्टम हुन्छ जहाँ त्यो ट्रोजनलाई इन्स्टल गर्न मिल्छ, तर त्यहाँ तिनीहरूको सबै कोसिस असफल हुन्छ। अनि यही कोसिस अन्तर्गत म्याक्सको हातमा चोट लाग्छ। जब यिनीहरू कम्पनीको बाहिर हुन्छन् यिनीहरूले देख्छन् कि त्यहाँ केही स्कलर भिजिटरको रूपमा आएका हुन्छन्। तिनीहरूमध्ये एक भिजिटर पास खस्छ। बेन्जामिनले त्यो पास टिप्छ र ऊ त्यो कम्पनीको गार्डलाई भन्छ, भित्र क्याफेट एरियामा मेरो वालेट छुट्यो, मलाई त्यो खोज्न जानुपर्ने भयो। सुरुमा गार्डले इन्कार गरिदिन्छ र भन्छ भोलि आऊ, तर जब बेन्जामिनले रिक्वेस्ट गर्छ तब गार्डले उसलाई भित्र जान दिन्छ। बेन्जामिनले त्यहाँ प्रिमेसिभमा ह्याकिङ डिभाइस लगाएर त्यहाँबाट निस्किन्छ र भोलिपल्ट उसले त्यो डिभाइसको मद्दतबाट युरोपोलको इन्टरनल सर्भरमा कन्ट्रोल गर्छ र अब उसले मिस्टर एक्सलाई दिन्छ ताकि मिस्टर एक्सले त्यो भित्र एक्सेस गर्न सकोस्। तर यस ट्रोजनभित्र पनि अर्को एउटा ट्रोजन हुन्छ। जसै मिस्टर एक्स यो भित्र एक्सेस गर्छ, जुन अर्को ट्रोजन छ त्यसबाट यो पत्ता लगाइन्छ कि मिस्टर एक्स को हो र कहाँ बस्छ। तर मिस्टर एक्सलाई यो थाहा पाउँछ र उसले यो एक्सेप्ट गर्दैन र उसले बेन्जामिनको क्यामबाट उसको फोटो खिचेर उसको स्क्रिनमा पब्लिस गरिदिन्छ र यति बेला त्यहाँ रसियन माफिया आउँछ। यिनीहरू त्यही हुन्छन् जसलाई मिस्टर एक्सले सबै डेटा बेचेको थियो। अब यसले बेन्जामिनलाई मार्न चाहन्छ। बेन्जामिन त्यहाँबाट भाग्छ र भागेर होटलको रुममा पुग्छ जहाँ तीनैजना साथी उसलाई पर्खिरहेका हुन्छन्। तर जब ऊ त्यो कोठामा पुग्छ उसले देख्छ कि ती सबै मरिसकेका हुन्छन् र यो यस मुभीको पहिलो सिन हुन्छ जहाँ बेन्जामिन एउटा कोठामा जान्छ र उसले एउटा गोलीको कवर भेटाउँछ र आफ्नो साथीलाई मरेको देखेपछि ऊ सिधै हन्नाको सामु जान्छ। अब प्रिजनमा बेन्जामिन हनासँग हुन्छ र अहिलेसम्मको सबै कहानी उसले सुनाउँछ र हनासँग भन्छ, म कुनै पनि हालतमा मिस्टर एक्सको अनुहार दुनिया सामु ल्याउन चाहन्छु, उसलाई एक्सपोज गर्न चाहन्छु। उसको फ्रेन्ड्स ग्रुपले मेरो साथीहरूलाई मारिदियो र अहिले उनीहरू मलाई पनि मार्न चाहन्छन्। र उसले हनालाई पनि यो भन्छ, मैले तपाईँको प्रोफाइललाई ह्याक गरेर हेरेको थिएँ, तपाईँलाई तपाईँको जबबाट सस्पेन्स गरिदिए किनकि तपाईँ यस केसमा पुरै असफल हुनुभयो र अहिले म जस्तै तपाईँ पनि फ्रेन्ड्स ग्रुप र मिस्टर एक्सलाई पुरै दुनियाँको अगाडि एक्सपोज गर्न चाहनुहुन्छ। हनाले बेन्जामिनसँग सोध्छ, तैँले यो सबै अब कसरी गर्छस्? बेन्जामिनले भन्छ, म्याजिक ट्रिक्सले। म उसको कमजोर पक्ष प्रयोग गर्छु, तर तपाईँले मलाई प्रमिस गर्नुपर्छ कि यो सबै गरेपछि मलाई तपाईँले विटनेस प्रोटेक्सन प्रोग्राममा राख्नुपर्छ। यो यस्तो प्रोग्राम हुन्छ जहाँ मान्छेहरूको सबै आइडेन्टिटी मेटाइदिन्छ र अर्को नयाँ आइडेन्टिटी दिइन्छ। साथै उसलाई उसको परिवार र उसको आफन्तलाई कसैले उसलाई नचिन्ने ठाउँमा सिफ्ट गरिदिन्छ जहाँ उनीहरूसम्म कहिले कोही पनि भेट्न सक्दैनन् न कसैले उनीहरूलाई चिन्न सक्छन्। यो खासमा एउटा सरकारको प्रोग्राम हुन्छ जहाँ गवाहलाई यस्तो खालको सुविधा दिइन्छ। हनाले उसको सर्ट मान्छे र अब बेन्जामिन मिस्टर एक्सको सबैभन्दा कमजोरी चिजमा हमला गर्छ र त्यो हुन्छ उसको अभिमान। बेन्जामिन इन्टरनेटको डार्क नेटको दुनियाँमा यो फैलाइदिन्छ कि मिस्टर एक्स सरकारको लागि काम गर्छ र यो एक धोकेबाज हो र यसैले क्रिप्टोनलाई मार्न लगाएको थियो। यो रसियन एजेन्सीको लागि काम गर्छ, यो आइडेन्टिटी बेच्छ। यो कुराले मिस्टर एक्स पुरै तरिकाले बोलाउँछ। ऊ त्यो पत्ता लगाउने कोसिस गर्छ कि यो सबै कसले गरिरहेछ, तर उसलाई कति पनि थाहा हुँदैन कि त्यो बेन्जामिन हुन्छ। बेन्जामिनले यो पनि भन्छ कि ऊ असली मिस्टर एक्स हो र मिस्टर एक्स बनेर आउँछ। यो कुराले असली मिस्टर एक्सलाई बेसरी रिस उठ्छ र हामीलाई यो देखाउँछ कि मिस्टर एक्स एउटा कोठामा बन्द छ र ऊ त्यो कोठामा आउने प्रयास गरिरहेको हुन्छ, जुन कोठामा बसेर बेन्जामिन आफूले आफूलाई मिस्टर एक्स भनेर बताइरहेछ, तर ऊ त्यहाँ आउन सक्दैन। कम्प्युटरको दुनियाँमा हामी यसरी पनि यसलाई बुझ्न सक्छौँ। जुन वेबसाइटमा मिस्टर एक्स यस्तो भनिरहेछ त्यहाँ बेन्जामिन इन्टर गर्न चाहन्छ तर इन्टर गर्न सकिरहेको छैन किनकि उसँग सेक्युरिटी हुन्छ। त्यसैले मिस्टर एक्सले मजबुरीमा आफ्नो सेक्युरिटीलाई छोडेर त्यहाँ आउनुपर्छ। यसलाई तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ जस्तो तपाईँको कम्प्युटरमा एन्टिभाइरस छ, त्यसैले
त्यो कम्प्युटरमा एन्टिभाइरस आउन सक्दैन। तर जब तपाईँ आफ्नो कम्प्युटरको एन्टिभाइरस हटाइदिनुहुन्छ तब त्यसमा भाइरस इन्टर गर्छ। त्यस्तै यहाँ पनि यो देखाइरहेछ। जहाँ बेन्जामिन आफूलाई सबैको अगाडि मिस्टर एक्स बताइरहेछ, त्यहाँ सेक्युरिटीसँग आउन मिल्दैन। त्यसैले मिस्टर एक्स पुरै बोलाउँछ। त्यसैले ऊ सेक्युरिटी बिना त्यहाँ आउँछ, आफ्नो आइडेन्टिटी नलुकाइ आउँछ र ऊ त्यसको धेरै मुकुटहरू हटाउँछ। यानि कि ऊ बेन्जामिनको आइपी एड्रेस, उसको आइडेन्टिटी जान्न चाहन्छ, तर उसको आइडेन्टिटीको लागि एक्सेस गर्नै मिल्दैन। जब बेन्जामिन आफै आफ्नो मुकुट खोल्छ र भन्छ म बेन्जामिन हुँ र म अब यो पनि जान्छु कि त को होस् र मलाई थाहा छ कि तेरो लोकेसन कहाँ छ र कहाँबाट ऊ पुरै सिस्टम अपरेट गर्छ। जस्तो मिस्टर एक्सले बेन्जामिनसँग गरेथ्यो त्यस्तै बेन्जामिनले मिस्टर एक्ससँग गर्छ र मिस्टर एक्सको आइडेन्टिटी एक्सपोज हुन्छ। मिस्टर एक्स खासमा एक अमेरिकन हुन्छ जुन न्युयोर्कमा बस्छ। यो 19 वर्षको एउटा केटा हुन्छ जसलाई एफबिआईले एरेस्ट गर्छ र यसरी मिस्टर एक्सको पुरै खेल सकिन्छ। हनाले बेन्जामिनलाई भन्छे केही घन्टामा त स्वतन्त्र हुन्छस्, नयाँ ठाउँ नयाँ पहिचानसँग, र हना त्यहाँबाट जान लाग्छ। त्यही बेला उसले ध्यान दिन्छे बेन्जामिनको हातमा एउटा घाउको दाग हुन्छ र त्यो दाग ठिक त्यस्तै हुन्छ जस्तो बेन्जामिनले हनालाई भनेको थियो। युरोपोलको कम्पनीभित्र जाने कोसिसमा म्याक्सको हातमा चोट लागेको हुन्छ। त्यो याद आएपछि हनालाई बेन्जामिनमाथि शङ्का लाग्छ र ऊ इन्भेस्टिगेसन सुरु गर्छ र सबैभन्दा पहिला ऊ मरीसँग गएर सोधपुछ गर्छ। उसलाई बेन्जामिनको फोटो देखाउँछ। पहिले त मरी उसलाई चिन्दिने। जब हन्नाले बेन्जामिनको नाम बताउँछ तब बल्ल चिन्छे। उसले भन्छे ऊ सधैँ हाम्रो पछि आउँथ्यो, तर वर्षौँ भइसक्यो मैले उसलाई देखेको छैन। यसपछि हना एउटा डाक्टरलाई भेट्न जान्छे, त्यही डाक्टर जसले बेन्जामिनको आमाको उपचार गरेको थियो। डाक्टरले भन्छ उसको आमालाई मल्टिपल पर्सनालिटी डिसअर्डर थियो। उसभित्र 4 पर्सनालिटी थियो र अन्तमा ऊ आत्महत्या गरेर मर्छे। हनाले डाक्टरसँग सोध्छे के यो वंशानुगत हुन सक्छ? डाक्टरले भन्छ यसको सम्भावना हुन सक्छ। यसपछि हना बेन्जामिनको हजुरआमाको घरमा जान्छे र देख्छ कि त्यहाँ एउटा बक्स खुला छ। त्यो त्यही बक्स हुन्छ जुन चाहिँ उसको हजुरआमाको पिताको वर्ल्ड वार 2 को गोलीको कभर थियो, जुन त्यो उसले सधैँ सम्हालेर राख्थ्यो। अब हनाले सबै कुरा बुझ्छे र बेन्जामिन भएको ठाउँमा जान्छे र उसले भन्छे होटेलको रुममा हामीले एउटा पनि लास भेटेनौँ किनकि त्यस्तो कुनै मानिस नै थिएन। यो सब तेरो इमेजिनेसन मात्रै हो र आजसम्म जति पनि कुराहरू भयो यो सबै तैँले एक्लैले गरेको होस्। र होटेलको कोठामा जति पनि गोलीको कभर भेटेको थियो त्यो त्यही कभर हो जुन सानैबाट उसको मम्मी र उसको मम्मीपछि उसले आफैले सम्हाल्दै आइरहेको थियो, जुन वर्ल्ड वार। वास्तविकता खासमा यही हुन्छ। बेन्जामिनको मम्मीलाई जुन बिमारी थियो त्यही बिमारी बेन्जामिनलाई पनि थियो। उसलाई पनि मल्टिपल पर्सनालिटी डिसअर्डर हुन्छ र जोसँग मिलेर उसले ह्याकिङको काम गरिरहेको हुन्छ। यो म्याक्स, पौल, स्टिफन खासमा ऊ आफै हुन्छ। यस्तो नामको कोही पनि व्यक्तिहरू हुँदैनन् किनकि यो कुरा प्रुभ हुन्छ कि बेन्जामिन मेडिकल्ली फिट छैन, स्वस्थ छैन। हना उसलाई भन्छ कि उसलाई विटनेस प्रोटेक्सन प्रोग्राम दिन मिल्दैन किनकि यो गभर्मेन्टको रुल हो। बेन्जामिनले भन्छ कि हामी बीच डिल भएको थियो तर यो कानुनी हो, हनाले केही गर्न सक्दिन र यदि उसलाई प्रोटेक्सन प्रोग्राममा राखिएन भने ऊ एक अपराधी पनि हो किनकि उसले अपराध गरेको थियो। बेन्जामिनले भन्छ म आफ्नो मम जस्तो छैन, म एकदम ठिक छु। बेन्जामिनलाई कोर्टमा पेश गर्नभन्दा अघि हन्नाले बेन्जामिनलाई भन्छे तसँग 5 मिनट छ, त तेरो आइडेन्टिटी बदल्न सक्छस् र ऊ उसलाई सर्भर रुममा पठाइदिन्छे र त्यहाँ यो देखाउँछ कि बेन्जामिन आफ्नो आइडेन्टिटी बदल्दैन तर पुरै तरिकाले मेटाइदिन्छ। यानि कि उसले यो दुनियाँमा जन्म लिएकै हुँदैन र बेन्जामिनको कुनै रेकर्ड नै हुँदैन। हना बेन्जामिनलाई गाडीमा एउटा ठाउँमा लगेर छाडिदिन्छे। हनालाई थाहा हुन्छ बेन्जामिनले उसलाई धोका दिन्छ तर हनालाई जे चाहिएको थियो त्यो उसले पाउँछ। मिस्टर एक्स र फ्रेन्ड्स ग्रुप अब पुलिसको हिरासतमा हुन्छ। मुभीको अन्तमा देखाउँछ कि बेन्जामिन एउटा पानीको सिपमा हुन्छ र तब उसको नजिक मरी, म्याक्स, पल र स्टिफन आउँछन्। यहाँ कहानीमा ठुलो ट्विस्ट आउँछ कि बेन्जामिनले यो पुरै प्लान हनालाई विश्वास दिलाउनको लागि गरेको हुन्छ कि उसलाई पनि उसको मम जस्तै मल्टिपल पर्सनालिटी डिसअर्डर बिमारी छ। उसले यो सबै यसरी गर्छ कि ऊ सँगसँगै उसको साथी पनि सधैँका लागि पुलिसबाट बचोस्
र ऊ आफ्नो पुरै प्लानिङमा सफल पनि हुन्छ। र यो थियो VMI मुभीको पुरै कहानी। यो मुभी 2014 मा रिलिज भएको थियो र IMDb मा यसको रेट 4.6 रहे।